हेलो एभ्रिवान सो आज चाहिँ नवमीको डे रहेको छ म भर्खरै उठेको अनि तल चाहिँ यता पूजाको लागि चाहिँ तयारी हुँदैछ आयो उठ्ने बेला भएन हामी चाहिँ अब मन्दिर आइपुगिसकेका छौं अब पूजा पनि थाल्नेछौं हो कि हैन दाइ मोबाइलमा बिजी हुन्छ ह ह चप्पल यही फुकाल्दै आरु सबै चप्पल फुकाल्दै रे हामीले वर्षै पछि नवमीको दिन पूजा गर्ने मन्दिर यही हो गणेश भगवान शिव भगवान अनि देवी भगवान सो यो मन्दिरमा सकाएर अब हामी अर्को मन्दिरमा जाँदैछौँ दर्शन गर्नलाई हाम्रो चाहिँ फोटो सेसन पनि सकिसकेको छ अब हामी चाहिँ घर फर्किन लागेको हाम्रो चाहिँ यहाँ अहिले के पूजा रे अङ्कल विश्वकर्मा पूजा हुँदैछ नवमीको दिन दाइ र अङ्कलले विश्वकर्मा पूजा गर्दै हुनुहुन्छ किन बन्द गर्ने सबै देखाउने नि स्टार्ट टु एन्ड अब नरिवल फोड्ने बेला आयो ओ ये
हाम्रो त्यहाँ मूल घरमा पनि पूजा भइरहेको छ। अब चाहिँ हामी पूजा सक्यो, हामी चाहिँ अब प्रसाद खान लागेको। अहिले चाहिँ एकदमै पानी परिरहेको छ हैन, पानी परेर बोर भयो अनि एक त बत्ती पनि गइरहेको छ अहिले। सो अहिले चाहिँ एकैछिन चाहिँ बोरिङ फिल भइरहेको छ। अनि ऊ चाहिँ बाबु हो एन्ड्रयू। हेलो गर्दो एन्ड्रयू, हेलो चुप्पा गर्दो गर्दो। अनि हामी फेरि अलिपछि ब्याक हुन्छौँ। पानी परिरहेको छ यहाँ, दसैँको बेला पानी पर्यो भने बोर फिल हुन्छ। के छ के गर्ने, मौसमलाई रोक्न सक्दैन कसैले। यहाँ चाहिँ मेकअप भइरहेको छ। मेकअप आर्टिस्ट चाहिँ हुनुहुन्छ आयुष्मा तामाङ अनि मोडल हुनुहुन्छ एन्ड्रयू तामाङ हैन। एक्चुअली हि इज अ बोय बट आयुष्माले चाहिँ गर्ल मेकअप गरिदिरहेको छ। आइब्रो बनाइदिरहेको छ, ब्ल्याक आइब्रो। ओ माई गॉड, राम्रो बनाओ कि मोन्स्टर बनाओ, जस्ट वेट एन्ड वाच। And this is the final look. How is it, guys? Hello, Gordo. Hello. So she is makeup artist Aisma. He is model Andrew Tamang. It's just for fun, है। त्यस्तो त्यो यो के पनि हैन, यिनीहरु टाइम पास मात्रै गरिराछन् बच्चाहरु। यो चाहिँ एक्चुअली त्यस्तो मेकअप गर्ने भनेर हैन, जस्ट हैन यतिकै टाइम पास हाम्रो भाउजू र नन्दको त्यति हो। उहाँ चाहिँ हाम्रो माइली भाउजू हो, मैले अगाडि नै इन्ट्रोड्युस गरेको कि हल्का यतिकै मात्र मेकअप चाहिँ हैन। एक्चुअली मलाई चाहिँ एकदमै के अरे मेकअप गर्दिनँ क्या, आफू गर्न भन्दा नि मेकअप गर्दिनँ एकदमै उयो लाग्छ कि, इन्ट्रेस्टेड छु कि म। त्यही हल्का आइब्रो मात्रै मिलाइदिनु हो। आयु हजुर भिडियो बनाइरहेको छु त। जो पाइटे भिडियो होइन फेरि रिपिट। आचिमा गर्नुस्। ओ यो चाहिँ अब सिम्पल लुक रहेको छ है। हेर्नु यति डान्ससँग हेर्नु यता। ल यो दिदीको ब्युटिफुल देखिरहेको छ उहाँलाई चाहिँ। यता त मजाले पानी परिरहेको छ। एकछिन है कान्छु, पानी परिरहेको छ यता। के हेर्ने भनेको? चुप्पाइदियो बनाउँछु। यहाँ हेर न, यहाँ हेर न, आइ गर्दैन यता, आइ गर न। यहाँ त कति ठुलो पानी परिरहेको छ। एकछिनै अहिले चाहिँ पानी रोकिसकेको छ अनि उज्यालो भइरहेको छ अघि भन्दा। सबैजना तल चाहिँ अब सायद मासुहरू
यो चलाइरहनु भयो होला अनि अरू कोही कोही चाहिँ अब कार्ड्सहरू खेलिरहनु भयो होला म चाहिँ यहाँ माथि रेस्ट गरिरहेको छु आराम गरिरहेको छु बाहिर चिसो छ त्यही भएर निस्किन मन छैन त्यही भएर मजाले पछाडि ओढेर न्यानो भएर बसिरहेको छु आराम गरिरहेको छु अनि अब आराम गरिसकेपछि चाहिँ म कहाँ जान्छु के गर्छु यतै जानु होला यो चाहिँ हाम्रो स्याख्वाङ हो स्याख्वाङ है ठुलो स्याख्वाङ भनिन्छ यसलाई चाहिँ त्यो गोलो सिङ्कामा रोप्नेलाई है बाउजू रोप्ने भने के उन्ने कस्तो मिठो हुन्छ यो मलाई एकदम मनपर्छ मम्मी यो मासुमा के हालेर मोल्नु भएको यो सबै के मसला ए त्यही भएर त्यस्तो मिठो हुँदो रहेछ है हेरौ न खाऊ मैले एउटा चाख्छु है त मैले पकाएको हो यो मासु हो सानो सानो भने कस्तो मिठो हुन्छ झन् यो सुकेसी कस्तो मिठो हुन्छ है यहाँ आइगा चाहिँ माइगाउँले के स्याक्वाङ छ कि छैन भने छ कि जेडी आनी च्याङमा आनी त्यो भएर आङीहरूको लागि बनाइदिनु भयो है सबैले हो खाऊ ए हाम्रो स्याख्वाङ भनेको यही हो गोलो माला आकारमा बनाइन्छ अनि आन्टी भन्नु आज नवमीको दिन कति थरीको तरकारी बनाउनु पर्छ रे 5 थरीको के हो भन्नुस् त एउटा चिकन अनि अर्को भुटन अनि अर्को मटन अनि त्यसपछि बफ होला बफ अनि अर्को यो रक्ती ओहो हाम्रो भोजमा त यस्तै हो है सधैँ अचार अनि भात होइन त ए होइन चिउरा नि आज त भोजको दिन हाम्रो चिउरा थालमा चाहिँ हाम्रो फ्रुट हुन्छ एप्पल हुन्छ बनाना हुन्छ मासु 5 थरीको हुन्छ त्यसपछि सगुनमा चिसो हुन्छ ओके सो आर यु एक्साइटेड फर भोज आन्टी मेरो त सेकेन्ड दसैँ हो नि त हाम्रो फ्यामिलीसँग है सो हाम्रो चाहिँ यसरी मासुबाट सुकुटी बनाइन्छ यसरी आगो तलबाट दिएर आगोले सेकाएर यसरी सुकुटी बनाइन्छ यो त अझ आधा सुकुटी हो हाम्रो घरको सुकुटी अझ घरभित्र नि बनाइन्छ अनि यो चाहिँ बोसो हो बोसो अनि यतातिर मासुहरू छ यसरी सुकुटी बनाइन्छ सेक्रेट रे क्या आज माथिबाट यसरी यो पातहरूले छोपिन्छ यहाँ माथि रहेछ सुकुटी त अझै अनि यहाँ सुकुटी केयरटेकरहरू चाहिँ यहाँ हुनुहुन्छ भाडा भुरीहरू अनि हाम्रो मेन मान्छे चाहिँ यता हुनुहुन्छ हाम्रो समर दाई ओके सो अहिले यति मात्रै मेरो चाहिँ यहाँ आँखामा देख्न सक्नुहुन्छ आँसु धुवाको कारणले सो यहाँ चाहिँ अब धेरै बेर बस्न सक्दिनँ अब म घरभित्र जान्छु हाम्रो बाजे जेठो बाबा अनि अङ्कल काका अनि यता अर्को काका जेठो दाई मामा दाई
अनि यता भाइ अनि त्यसपछि यता हाम्रो सानो बहिनी अब चाहिँ हाम्रो भोज स्टार्ट हुन लागेको छ स्टार्ट चाहिँ हाम्रो बाजेले गर्नुहुन्छ ल बाजे स्टार्ट गर्नुहोस् साल को उसमें अब एउटा सायदकै कुरो भोजकै कुरो गरौँ न भोजको गऱ्यो रमाइलोको लागि आज गरे हो गलत ओहो हाम्रो ब्लग सुरुमा चाहिँ हाम्रो 2 माना चिउरा हाल्छ सबैको भागमा अनि हल्का जुठो गरेको जस्तो गरेर चाहिँ आफूले जति खान सक्छ त्यति मात्र चाहिँ आफ्नो भागमा राख्दछ हैन हाम्रो चलन चाहिँ त्यो छ आजको भोजको दिनमा यस्तो चलन छ हाम्रो चाहिँ हाम्रो यसरी अनि जति खान सक्छ आफ्नो भागमा त्यति राख्छौँ हामी बाजेले खाना स्टार्ट गरिसक्नुभयो हाम्रो चाहिँ परिवारको सबसे ठुलो बाटो स्टार्ट गर्छौँ खानालाई अनि हाम्रो यहाँ मेलो गरिसक्यो खाइसक्यो भने यताबाट खाएको बेलामा यो टिप्ना म खान्छु नि ल खानुहोस् बाजे रमाइलो भइरहेको छ है सबैलाई बाजेको सकिन लाग्यो ल एकदमै रमाइलो भइरहेको छ खिचिसक्यो सबैको क्लोज अप शट स्टिकर निकाल्नु है फेरि अङ्कल स्टिकर पनि खानु होला ल क्लोज अप शट Everybody like, comment, subscribe. Thank you, Mama. Hello. Drink. Apple time. Okay, so हाम्रो यस्तै गरेर भोज सकिसकेको छ नवमीको भोज अब चाहिँ हामी एकछिन रमाइलो गर्छौँ सायद कार्ड्सहरू खेल्छौँ होला खेल्छौँ भन्दा नि खेल्नुहुन्छ उहाँहरू मलाई त खेल्न आउँदैन म चाहिँ जस्ट हेर्छु मात्रै मलाई चाहिँ हेर्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्छ बुझ्दिनँ तर हुन्छ नि यताउति उनीहरू रमाइरहेको देख्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्छ आफूलाई नि सो ओके यसरी नै मेरो नवमीको डे चाहिँ सकेको छ अब म भोलिको टिकाको डेको पनि भ्लग बनाउने छु प्लिज keep going on watching my YouTube. Bye. ल है त अब खाना खाइसकेपछि चाहिँ यहाँ रमाइलो हुँदैछ यहाँ चाहिँ तास खेलेर रमाइलो हुँदैछ ए दाइ चाहिँ किन लजाउनु भयो नि दाइ ओ मोटे दाइ त्यही त है बाजे खतरा नाच्नु हुँदो रहेछ त हो रहेछ अब यहाँ माथि चाहिँ के हुँदैछ हेरौँ है त ओके यहाँ माथि पनि यहाँ तासको उयो रमाइलो हुँदैछ सबैजनाको हिजो म चाहिँ दाइको साइडमा बसेर दाइको त्यो कार्ड्स हेरेको थिएँ होइन अनि त्यति बेला चाहिँ दाइले जितिरहनु भएको थियो त्यही भएर चाहिँ म चाहिँ दाइको लक्की चाम जस्तै भन्छ होइन त्यही भएर आज नि म दाइसँगै बसेर अनि कतिको जित्नु हुँदो रहेछ हेरौँ ल